नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला सरकार चौतर्फी आक्रमणमा छ। हो दर्शकवृन्द, सरकार बनाएको पार्टी अर्थात् केपी ओलीकै पार्टीले उहाँको विरोध गरिरहेछ। दुई अध्यक्ष बीच झगडा छ। यति बेला कांग्रेस सडक आन्दोलनमा जाने निर्णय गरेको छ। सडकमा राजा आऊ देश बचाऊको नाममा आन्दोलन भइरहेछ। नेत्रविक्रम चन्द समूहले हत्या हिंसा जारी राखेको छ। एक हिसाबले भन्नुपर्दा चौतर्फी घेराबन्दीमा छ सरकार। अहिले प्रधानमन्त्री सर्वदलीय बैठक बोलाउनुहुन्छ, त्यही सबै दलबाट उहाँको विरोध हुन्छ। आम मानिसहरूको बुझाइ छ कहीँ कतै यो लोकतन्त्र गणतन्त्र भनौँ जे जति उपलब्धि हासिल गरिएको भनिएको छ, कहीँ त्यो सबै धरापमा पर्ने त होइन। आजको विषय यही। यसका लागि आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोनी, डाक्टर प्रकाश चन्द्र लोनीलाई प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर लोनी, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। डाक्टर साहब, कति छिटो मानिसहरूलाई फ्रस्ट्रेसन आएछ है? फ्रस्ट्रेसन आयो। तपाईँको 2048 सालमा पनि जब त्यो बेलामा पहिलो जनआन्दोलनपछि बहुमतको सरकार थियो गिरिजाबाबुको, तर 2-2.5 वर्षको बिचमा जुन व्यवहार त्यो बेलामा सरकारको भयो, मान्छेलाई यति विघ्न फ्रस्ट्रेसन आयो, यति भित्र निराशा बढेर गयो कि त्यसले माओवादीलाई अगाडि बढ्नको लागि मद्दत गर्यो। अहिले दोस्रो जनआन्दोलनपछि जनताले धेरै धैर्य गरेर बसेको हो। तपाईँको 7 वर्षसम्म संविधान नबन्दाखेरि, 8 वर्ष नबन्दाखेरि पनि जनताले धैर्य गरेर बसेका हुन्। अनेक रङ्ग र ढङ्गका प्रधानमन्त्रीहरू पनि देखेकै हुन्। र अन्तमा जब संविधान आयो, त्यो संविधानमा उल्लेख गरिएका उपलब्धिहरू नै वास्तवमा ती उपलब्धि हुन् अथवा अरू केही हुन् भन्ने कुरा पो जनतामा अहिले चिन्ता बढेको छ। यो 3 वर्षमा तपाईँले देख्नुभयो भने जुन तरिकाले स्थिर सरकारले सुशासन देला, नेपाली जनताको हितको लागि काम गर्ला, नेपालको आम गरिबहरूको लागि चाहिँ संवेदनशील रहेर कार्यक्रमहरू ल्याउला र कुशलता र उत्कृष्टतालाई मापदण्ड मानेर अगाडि बढ्ला भन्ने जुन आशा र आकाङ्क्षा थियो, त्यो चाहिँ धराशायी भएको छ। र उल्टो के भनेदेखि यो 2-2.5 वर्षमा जति भ्रष्टाचार बढेर गएको छ, नेपालको इतिहासमा कहिले बढेर गएको थिएन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर उहाँ भन्नुहुन्छ, तर अन्तर्राष्ट्रिय संस्थाहरू नेपालमा भ्रष्टाचारको संरक्षण सत्ताधारीहरूले, सत्तामा बस्नेहरूले प्रधानमन्त्रीको संरक्षण नै त्यो भ्रष्टाचारलाई छ भनेर खुलेआम लेखिरहेका छन्। तथ्याङ्कको आधारमा पनि यो किन यो भइरहेको छ र यो हुनुमा स्वयं प्रधानमन्त्रीको पार्टीले पनि यसलाई यो अति भयो, इनफ इज इनफ, अब रोक्नु पर्यो, देश बिग्रिन लाग्यो, विदेशीहरूको क्रीडास्थल हुन लाग्यो र यसरी लैजान पाइँदैन भनेर उहाँको स्वयं पार्टीले पनि भनिरहेको छ। भनेको मतलब साँच्चीकै तपाईँले भने जस्तो प्रधानमन्त्रीलाई चौतर्फी आक्रमण भएको होइन, नेपाल राष्ट्रको अस्तित्वमै विभिन्न घटनाक्रमले नेपाल राष्ट्रको अस्तित्वमै जनतालाई चिन्तित अहिले पारेको छ। यथार्थ चाहिँ यही हो। अब डाक्टर लोनी, जस्तो अहिले यो व्यवस्थाप्रति नै आक्रमण हो कि अथवा सरकारप्रति हो? यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब हेर्नुहोस्, यो के छ भने म तपाईँलाई अलिकति यसको चाहिँ एउटा ब्याकग्राउन्ड पनि भनौँ। नेपालको, हाम्रो देशको राजनीतिमा हेर्नुहुन्छ भने दुईवटा कुरालाई हेर्नुपर्छ हामीले। एउटा नेपालमा भएको राजनीतिक विकास र अर्को चाहिँ विकासको राजनीति। हेर्नुहोस् है, विकासको लागि राजनीति एउटा, अर्को राजनीतिक विकास एउटा, यो दुईवटा फरक हुन्।
धेरैले चाहिँ राजनीतिक विकास र विकासको राजनीति एउटै भन्छन्, तर फरक फरक हुन्। राजनीतिक विकासको रूपमा हेर्नुहुन्छ भने नेपालमा राजनीतिक विकास नभएको होइन, भएको छ। 2007 सालै भन्नुहुन्छ भनेदेखि एउटा चाहिँ कोसे ढुङ्गै थियो, किनभने एउटा सीमित शासक वर्गको सम्पत्तिबाट नेपालको आम्दानी, नेपाली जनताको आम्दानी चाहिँ नेपाली जनताको हो। अब त्यो शासकले त्यसमा रजाइ गर्न पाउँदैन। सिद्धान्त त त्यो बेलामा निकालिएको हो नि त। त्यो सिद्धान्तको प्रयोग गर्दा 2017 सालसम्म त्यो प्रयोगमा अनेक क्रियाकलापहरू भए र 2017 सालमा राजा महेन्द्र र त्यो बेलाको प्रधानमन्त्री बीपी कोइरालाको बिचमा अधिकारको बाँडफाँड, भन्नुहोस् न, त्यो बेलाको संविधानको अधिकारको बाँडफाँडमा कुरा नमिलेको परिवेशमा राजनीतिक विकास ओझेलमा पर्यो र अब विकासको लागि राजनीति भनेर त्यो बेलामा सुरु भयो, होइन? एउटा विडम्बना के हुँदो रहेछ भने त्यो बेलामा काम नभएको पनि होइन। फेरि हेर्नुहोस्, विकासको लागि राजनीति भनेर राजनीतिक विकास ओझेलमा पर्यो, संसदीय प्रजातन्त्रको विकास ओझेलमै पर्यो, तर विकासको लागि राजनीति भनेर त्यो बेलामा कामहरू पनि नभएनन्। न कामहरू भए तपाईँको त्यत्रो भूमि सुधार नेपालमा भयो। एउटा सामन्ती संस्थाको परिवेशको राज संस्थाले भूमि सुधार गर्नु भनेको चान्चुने कुरा थिएन। त्यो गरेको भूमि सुधारमा अहिलेसम्म केही परिवर्तन आउन सकेका छैन। छुवाछुत हटाइयो। नेपाललाई एकीकरण गर्ने, भावात्मक र आर्थिक रूपमा एकीकरण गर्नको लागि पूर्व पश्चिम राजमार्ग कन्सेप्ट ल्याइयो र नेपालको परराष्ट्र नीतिलाई वास्तवमा रणनीतिक रूपबाट रुस, चीन, भारत, अमेरिका सबैसित सहकार्य गरेर नेपालको परराष्ट्र नीतिलाई सफलताका साथ लगेर नेपालमा वास्तविक रूपमा नेपालको औद्योगिकरणको त्यो बेलामा सुरुवात गरिएको हो नि त। थुप्रै गरियो र नेपालमा एउटा ब्याङ्किङ सेक्टरको ठुलो आमूल परिवर्तनै गरियो वास्तवमा त्यो बेलामा। तर एउटा विडम्बना के हुँदो रहेछ भने जब तपाईँले विकासका प्रक्रियाहरूलाई पनि सुरु गर्नुहुन्छ, त्यसले चेतनालाई पनि मान्छेको बढाउँछ र त्यसले त्यो चेतना अनुसार राजनीतिक विकास पनि सँगसँगै लैजान सक्यो भनेदेखि स्थिरता आउँदो रहेछ। नेपालमा त्यो हुन सकेन। त्यो चेतनालाई ठाउँ पाएन, त्यो नयाँ चेतनालाई ठाउँ पाएन, नयाँ पिँढीले ठाउँ पाएन र त्यसपछि 2046 सालमा अन्तर्राष्ट्रिय जुन परिवेश र भारतसितको नेपालको सम्बन्ध, बिग्रिएको सम्बन्ध, सबै कुराको परिवेश र नेपालमा एउटा नयाँ चेतनाको जुन उत्थान भइरहेको थियो, त्यसको परिवेशमा फेरि हामी राजनीतिक विकासको अर्को चरणमा पुग्यौँ। त्यो संसदीय व्यवस्था स्थापित भयो र राजनीतिक विकास सुरु भयो। फेरि अब हुनुपर्ने के थियो भने राजनीतिक विकासको राजनीति सँगसँगै जानु सक्नु पर्थ्यो, तर गएन त्यो। किनभने राजनीतिक विकास त भयो, अब आउने शासकहरूलाई के भयो भने अब तर मार्ने काम हाम्रो भन्ने उहाँहरूको कल्पना भयो। त्यसैले राजनीतिक विकास चाहिँ उदार पश्चिमाली उदार एउटा राजनीतिक परिपाटी चाहिँ सुरु भयो, राम्रैसित सुरु भयो। मानव अधिकारको कुरा आयो, कानुनी समानताको कुरा आयो, तपाईँको चाहिँ जातीय चेतना, यो देश भनेको कुनै एउटा समूहको मात्र होइन, सबै नेपालीको समान अधिकार हुनुपर्छ भन्ने भावनाले ठाउँ पायो। ठुल्ठुला उपलब्धिहरू भए, तर त्यसलाई विकासको राजनीतिमा लैजानको लागि चाहिँ त्यो बेलामा पनि असफल भए र यो भनेको अब यो बेलामा हामीले खाने बेला हो भनेर त्यो बेलामा चाहिँ जाँदाखेरि माओवादीको सुरुवात भयो नि त। माओवादीको सुरुवात भएर त्यो 10 वर्ष लडाइँ भयो, 17,000 मानिसहरूको सफाया भए, अरबौँको सम्पत्ति ध्वस्त भयो। ध्वस्त भइसकेपछि त्यो बेलामा माओवादीहरूको 4वटा तत्त्व थियो तपाईँको। एउटा सिद्धान्त पनि थियो, जेसुकै भने सिद्धान्त थियो, बन्दुक थियो, पैसा थियो। सिद्धान्त, बन्दुक, पैसा, यो तीनटाको सम्मिश्रणबाट अनि सत्ता ल्याउने उनीहरूको कल्पना त्यही नै हो। तर नेपालको परिवेशमा जब 12 बुँदे समझदारीहरू भयो त्यो बेलामा, त्यो समझदारी हुँदाखेरिको परिवेशमा माओवादीको सिद्धान्त त गइ नै हाल्यो। उदार प्रजातान्त्रिक व्यवस्थाको स्थानमा एक दलीय जनवाद भन्ने उनीहरूको जुन दृष्टिकोण थियो, त्यसलाई परिवर्तनको सूत्र बनाउँछ भन्ने दृष्टिकोण थियो, त्यो त हराइहाल्यो। सिद्धान्त गयो, सिद्धान्तपछि बन्दुक पनि गयो, बन्दुकपछि अब सत्ताको लागि के त बाँकी रह्यो त? पैसा। त्यसकारण माओवादी पनि वास्तवमा भन्नुहुन्छ भनेदेखि एउटा सैद्धान्तिक परिवेशमा आएर आखिर जाकिन कहाँ पुग्यो त भनेर भन्दाखेरि दलाल पुँजीवाद र भ्रष्टवादमा जाकिन पुग्यो। जाकिन पुगेर उसले आफ्नो जुन एउटा विशिष्टता हो नि त्यो नै हरायो। त्यो हराएर
वास्तवमा संसदीय व्यवस्थाको फेरि अर्को एउटा तत्त्वको रूपमा ऊ आइपुग्यो। आइपुगेपछि अब जब नयाँ संविधान बन्यो, नयाँ संविधान बनिसकेपछि नयाँ संविधानले पनि नयाँ अधिकार जनतालाई दिएको छ। तपाईँको स्थानीय तहमा ठुलो अधिकारहरू दिएको छ, गाउँपालिकालाई ठुलो अधिकारहरू दिएको छ। पहिले राम्रा कुराहरू छन् त्यहाँ, नभएको होइन, तपाईँको नभएको होइन। तर त्यो क्रममा उनीहरूले आज जुन उपलब्धि भनेका छन्, ती उपलब्धिहरू वास्तवमा कति कमजोर रहेछन् भन्ने कुरा आजदेखि लागेको छ। भन्दाखेरि डाक्टर साहब अब समझदारीमा त्यो बेलामा गर्दाखेरि भारतमा भएको 12 बुझे समझदारीमा राज संस्था हटाउने भन्ने कुरा थिएन। निरङ्कुश राजतन्त्रलाई रोक्ने, नियन्त्रण गर्ने, तर राज संस्था हटाउने कुरा थिएन। त्यो कुनै 12 बुँदेको माग थिएन। नेपालको पहिचान हिन्दू राष्ट्र हटाउने कुरा त्यो 12 बुँदेको माग थिएन। तर पृथ्वीनारायण शाहको पालादेखि नेपालमा इसाईहरूले यहाँ धर्म परिवर्तन गराउने त्यो बेलामा प्रयास गरेका थिए। कापुचिनी यो पोर्चुगिज इसाईहरूले त्यो बेलामा पृथ्वीनारायण शाहले तिनीहरूलाई भगाएर पठाएको थिए, यहाँ पाउँदैनौ तिमीहरूले भनेर। अब त्यो तत्त्व धर्मनिरपेक्षताको नाउँमा अरू देशको धार्मिक परिवर्तन गराउने, म तपाईँलाई यहाँ भन्छु है, धर्मनिरपेक्षता संसारमा कोही पनि छैन। पाश्चात्य मुलुकहरू आज त धर्मनिरपेक्षता भनिरहेका छन्। उनीहरूको देशमा हेर्नुहोस् त करोडौँ करोडौँ रुपियाँ राज्यले सहयोग गरेर संसारभरि धर्म परिवर्तन गर्न पठाउँछ। के यसलाई तपाईँ धर्मनिरपेक्षता भन्नुहुन्छ? छैन नि। तर त्यही परिवेशमा नेपालमा यो एउटा भू राजनीतिक परिवेशमा एउटा महत्त्वपूर्ण छान पनि यहाँको सांस्कृतिक संरचनामा आक्रमण गर्ने योजना अन्तर्गत त्यो बेलामा 12 बुँदेमा नभएका कुरा तपाईँको धर्मनिरपेक्षता राखियो। यहाँ यसलाई तपाईँ उपलब्धि भन्नुहुन्छ, म भन्दिनँ यो उपलब्धि होइन। त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो। सुशील कोइरालाजीले भन्नुभएको छ, निस्केको छ अखबारमा, कि यो धर्मनिरपेक्षता भन्ने कसरी हटायो मलाई थाहै छैन। कसले हटायो त? पाश्चात्य मुलुकहरूको प्रभावमा उनीहरूले गरेको खेलोबाट धर्मनिरपेक्षता हटाइयो। जुन कुरो 250 वर्ष अगाडि पृथ्वीनारायण शाहको टाइममा गर्न खोजेका थिए, त्यो कुरो 250 वर्षपछि आएर गरे उनीहरूले। धर्मनिरपेक्षता हटाइयो भने नेपालको एउटा ऐतिहासिक परिवेश, यो राष्ट्रलाई निर्माण गर्ने रूपमा खडा भएको राज संस्था, त्यो राज संस्था र धर्मनिरपेक्षतालाई हटायौँ भनेर भनेदेखि चाहिँ नेपालमा हाम्रो प्रभाव, पाश्चात्य मुलुकहरूको प्रभाव दह्रो तरिकाले गर्न सकिन्छ भन्ने पाश्चात्य मुलुकहरूलाई पर्यो भने हाम्रा मित्र राष्ट्रहरूलाई समय समयमा नेपालको राज संस्थाले समय समयमा भनेका कुराहरू नमानेको, त्यसको बदला पनि लिनु थियो। म तपाईँलाई भन्छु एउटा कुरा, जस्तो खम्बा काण्डमा त्यो बेलामा संयुक्त राज्य अमेरिकाबाट यहाँ फौज राखेर, हाम्रो सिमानामा फौज राखेर तिब्बतमा पठाउनु खोज्या हो नि त। त्यो बेलामा कसले रोक्यो त्यसलाई? राज संस्थाले रोक्या हो। त्यो बेला राज संस्थाले रोक्या हो। अमेरिका मन परेन होला, तर नेपालको हाम्रो नजिकको छिमेकीलाई दुश्मन बनाएर टाढाकोबाट मात्र हामी बाँच्न सक्दैनौँ भनेर रोक्या हो नि त। 46 सालमा ल तपाईँले चाहिँ अब भुटानको राजा जस्तो भएर बस्नुहोस्, तपाईँलाई हामी यो जनआन्दोलन पनि हामी रोकिदिन्छौँ भनेर त्यो बेलामा त भन्न आएको हो नि त हाम्रो मित्र राष्ट्रहरूबाट। तर बरु त्यसो गर्नु सट्टा बरु नेपाली जनतासित म सम्झौता गरेर जान्छु, तर नेपालको राष्ट्रियतामा खेलवाड गरिदिने भनेर भनेको त्यो बेलामा राजाले हो नि त, वीरेन्द्रले। भनेको मतलब नेपालको राज संस्था जो एउटा नेपालको अखण्डता र स्वाधीनताको एउटा संरक्षकको रूपमा सधैँ रहेको थियो, संवैधानिक राज संस्थाको रूपमा पनि रहेको थियो, त्यसलाई हटाउन पायो भनेर भनेदेखि चाहिँ अझ हाम्रो चाहिँ प्रभाव यहाँ बढी हुन्छ, यहाँको राजनीतिमा खेल्न पाइन्छ भन्ने धारणाबाट नेपालमा गणतन्त्रको सुरुवात भएको थियो। के राजतन्त्रमा प्रजातन्त्र हुँदैन र?
स्पेनमा के प्रजातन्त्र छैन? अनि तपाईँको बेलायतमा प्रजातन्त्र छैन? जापानमा प्रजातन्त्र छैन? ती देशहरू त राजतन्त्र हुन्, राज संस्था भएका देशहरू हुन्। त्यो संस्थालाई आफ्नो देशको परिवेशमा कसरी प्रजातन्त्रलाई बलियो गराउन प्रयोग गर्न सकिन्छ भन्ने दृष्टिकोण राख्नु नै वास्तवमा नेपालको लागि आजको अवस्थामा नेपालको हितको काम भनेको त्यो हो। त्यसैले गणतन्त्र र धर्मनिरपेक्षतालाई क्रान्तिकारी जुन भनेर भन्नुहुन्छ उहाँहरू, त्यो नेपालको हितको परिवेशमा, नेपालको राष्ट्रिय स्वार्थको परिवेशमा, नेपालको राष्ट्रिय अखण्डताको परिवेशमा त्यो पश्चगामी कदम हो भन्दाखेरि अब डाक्टर साहब हितको कदम हो। अब सडकबाटै यो अघि तपाईँले भन्नुभयो नि, यो सडकबाट चाहिँ नि अब राज संस्था र धर्मनिरपेक्षता भन्यो, अब हिन्दू राष्ट्र कायम हुन सक्छ त सडकको आन्दोलनबाटै? के लागेको छ तपाईँलाई? अहिले राजा आऊ देश बचाऊ भन्न थालिया छ नि। अहिले हेर्नुहोस् यो जुन आन्दोलन मैले निस्केको देखेको छु, यसलाई कसैले निकाल भनेर भने होइन, स्वफूर्त रूपमा आइरहेको छ। अहिले हामीले देखिरहेका छौँ हामीले सुरुदेखि नै यो एजेन्डा लिएको हुनाले यो एजेन्डामा बोक्ने उहाँहरूलाई हाम्रो पनि सहानुभूति छ, कतिपय ठाउँमा हाम्रो पनि सहभागिता रहेको छ। तर यो कुनै दलले उचालेको होइन, यो आम जनताले 10,000 15-20,000 चितवनमा आए, झापामा आए, काठमाडौँमा आए, सबैतिर देशभरि आइरहेका छन् नि त। यसको केही भावना छैन? किन आइरहेका छन् मान्छे भनेर भन्दाखेरि यो तिमीहरूले उपलब्धि भनेका जुन कुराहरू थियो, गणतन्त्र धर्मनिरपेक्षता उपलब्धि होइन रहेछन् तिनीहरू। वास्तवमा तिनीहरूले नेपाललाई एउटा बेसहारा बनाएका छन्। प्रजातन्त्रको नाममा राखिएका जति गार्ड रेल भन्छ, जति तपाईँको रेलिङहरू सब भत्किएका छन्। अहिले जो सत्तामा बसेको छ उसले भागभण्डा यो देशलाई आफ्नो वीरताको रूपमा प्रयोग गरेर आफ्ना मान्छेहरूको बिचमा भागभण्डा गरेर कुतसुल गरेर खाने, सामन्ती व्यवस्थामा कुतसुल गरेको जस्तो यो अहिले विकासको नाममा आएका रकम, नेपाली जनताको गरिबले ट्याक्स तिरेको रकममा चाहिँ दुरुपयोग गरेर एउटा भुइँफुट्टा वर्गलाई खडा गर्ने जुन काम भइरहेको छ र त्यसलाई नियन्त्रण गर्ने कोही छैन, त्यसलाई नियन्त्रण गर्ने नैतिक शक्ति कहीँ छैन। यो अवस्थामा गणतन्त्र र धर्मनिरपेक्षतालाई हाम्रो उपलब्धि भन्नु हास्यास्पद हुन आएको छ। त्यसैले हाम्रो दृष्टिकोण के छ भने एक थरी म तपाईँलाई भन्छु त्यसरी, एक थरी बुद्धिजीवी, एक थरी मान्छेहरू के भन्छन् भने यो धर्मनिरपेक्षता र गणतन्त्र हट्यो भनेदेखि त संविधानै बिग्रियो नि भनेर भन्छन्। होइन, गलत हो। त्यो यो संविधानमा भएका राम्रा कुराहरूलाई संरक्षण गर्न, यो संविधानमा दिएका जनतालाई तल्लो तहसम्म दिएका अधिकारको हस्तान्तरणको रक्षा गर्नको लागि, त्यसलाई बलियो गर्नको लागि हामीले सबैलाई लिएर जानुपर्छ। अब त्यसकारण संविधान अन्तर्गतको राज संस्था र नेपालको पहिचान सर्वधर्म समभाव सनातन धर्म हिन्दू राष्ट्रको पहिचान कायम गर्नु चाहिँ यो संविधानलाई राम्रोसित बलियो गरेर लैजान मद्दत गर्छ भन्ने हाम्रो धारणा छ। भन्दाखेरि लैजानले मद्दत गर्छ भन्ने हाम्रो धारणा होइन। त्यसकारण हामी भनिरहेका छौँ तपाईको दलले यही संविधानलाई पुनर्स्थापन गर्नुपर्छ। डाक्टर साहब, तपाईको दलले यही संविधानमा नै परिमार्जन गरेर गर्न सकिन्छ भन्न खोज्नु भएको हो? यो संविधानमा परिवर्तन गर्न नसक्ने भन्ने त कुरै छैन। जनताको आवाज आयो भने। तर सडक आन्दोलन त यो माने छैन नि त डाक्टर साहब। सडक आन्दोलनले यो मानेको छैन। म भन्दैछु, सडक आन्दोलनले के भन्छ भने 2047 सालको संविधानमा फर्कनु पर्छ भनेको छ नि त। होइन, कसैले केही भनेका होलान्, कसैले। तर मेन कुरा के छ भनेर भने के छ भनेदेखि संवैधानिक राज संस्था एउटा नैतिक शक्तिको रूपमा, नैतिक बलको रूपमा शासन गर्ने होइन तर उपस्थितिको लागि पनि नैतिक शक्तिको रूपमा यो आयो भनेर भने नेपालको राजनीतिक विकास, नेपालको प्रजातान्त्रिक राजनीतिक विकास, नेपालको राष्ट्रिय एकता अखण्डतालाई बल पुग्छ भन्ने धारणा हो। यो संविधानलाई बल पुग्छ भन्ने धारणा हो। यो संविधानलाई बलियो गराउनको लागि मद्दत पुग्छ भन्ने धारणा हो। त्यसकारण यो अवधारणामा रहेर अहिले सबै दलहरूले एकताली फेरि संवाद गर्ने बेला आएको छ। हाम्रो चाहिँ पुरानो पूर्वाग्रह लिएर काम छैन। मार्क्सवादी साथीहरूले पनि के उहाँहरू अहिले मार्क्सले भनेको जस्तो प्रधानमन्त्रीले तपाईले अहिले भन्नुभयो नि
प्रधानमन्त्रीले अस्ति सर्वदलीय बैठक त बोलाउनु भएको हो, तपाईँहरूको पनि उपस्थिति थियो, सबै दलहरू मिलेर एकचोटि सहकार्य गरौँ भनेर भन्दाखेरि अब त्यसमा त प्रधानमन्त्रीप्रति नै अट्याक भयो नि त एक हिसाबले। होइन, अब हामीले त के भने आफ्नो दृष्टिकोण प्रधानमन्त्रीलाई त अहिले जुन तरिकाले उहाँले शासन गर्नुभएको छ नि, उहाँहरूलाई समर्थन गर्ने त कुनै ठाउँै छैन नि। यो त नालायकहरूको जमात हो, यो त लुटेराहरूको जमात हो। यो खुलेआम तपाईँको मैले भने होइन, यो त उहाँका तपाईँको नेपाल कम्युनिस्ट पार्टीमै पनि का नेताहरूले भनिरहेका छन्, त्यहाँ पनि त काम गरौँ भन्ने मान्छे त छन् नि त, देशलाई बनाऊ भन्ने मान्छे त होलान् नि त। मनमोहन अधिकारी जस्तो नेता उत्पादन गरेको पार्टी हो, त्यसले पनि जो एउटा इमानको चाहिँ एउटा प्रतीकको रूपमा हुनुहुन्थ्यो। तर त्यही आज पार्टी जसरी धसेर गएको छ, किनभने त्यसलाई डर भएन, सत्तामा बस्नलाई डर भएन, अख्तियार दुरुपयोग यतिका महिना भइसक्यो कोही राखेको छैन, किनभने त्यहाँ आफ्नो मान्छे ल्याउनु पर्यो। भोलि आफूले गरेका अत्याचार भ्रष्टाचारहरूको नहेरिदिने छोपिदिने मान्छे चाहियो तपाईँलाई। संवैधानिक सन्तुलन र नियन्त्रणका सबै निकायहरूमा आफ्नो मान्छे चाहियो। यो भनेको अनुदार अधिनायकवाद हो। यो अनुदार प्रजातन्त्रको नाममा अनुदार अधिनायकवादमा जुन तरिकाले अहिले गइरहेको छ, त्यसलाई त रोक्नै पर्छ। त्यसलाई रोक्नको लागि संवैधानिक राज संस्थाको उपस्थिति, म फेरि भन्छु तपाईँको, शासन होइन उपस्थिति मात्रै पनि, त्यो उपस्थितिले सकारात्मक भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। नेपालको राष्ट्रिय एकता र पहिचानलाई आजको अहिलेको परिवेशमा होइन, यो तपाईँले जुन कुरा गरिनु भएको छ, राज संस्थाको उपस्थितिले मात्र यति कुराहरू रोक्छ भन्नुभएको छ नि, राज संस्था र राष्ट्रपति एकै ठाउँमा बसेर जान सक्ने अवस्था भेटिन्छ त? खोइ मैले त अब त्यो तपाईँले यो नयाँ कुरा ल्याउनु भयो, कुनै फर्मुला छ भने लिएर आउनु छ कि, मैले त देखाएको छैन। होइन, तर अहिलेको संविधानले त त्यही परिकल्पना गर्छ नि त। सुन्नुहोस् न, अहिले क्यानाडा जस्तो देश प्रजातान्त्रिक देशमा पनि राज संस्था छैन त? के कारणले राख्नु पर्छ त उनीहरूले? हामीले कहिले विचार गरेका छौँ? किन आवश्यकता पर्यो त हामीले विचार गरेका छौँ? किन राष्ट्रपति राखेनौँ त हामीले विचार गरेका छौँ? अस्ट्रेलियाले किन राज संस्थै राखिराखेको छ त? के कारणले राख्नु पर्यो त? कहाँ अस्ट्रेलिया कतातिर छ, कहाँ बेलायत कतातिर छ, त्यहाँ पनि क्विन इन पार्लियामेन्ट भनेर राखिन्छ, क्विन इन क्याबिनेट भनेर राखिन्छ। यो किन आवश्यकता पर्यो त? भन्नुको मतलब मैले भन्नुको मतलब के भने, त्यसको उपस्थितिले एउटा नैतिक बलको रूपमा त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ, किनभने त्यसको एउटा ऐतिहासिक वैधानिकता छ, त्यसले यो नेपाल राष्ट्र खडा गरेको हो। त्यसलाई उपस्थितिमा मात्र राख्न सक्यौँ भने पनि नेपाललाई अगाडि लैजानको लागि र आजको जुन लुटतन्त्र र यो भ्रष्टाचार र भाँडतन्त्र छ भन्छु म, के को प्रजातन्त्र यहाँ तपाईँको? के को प्रजातन्त्र? हेर्नुहोस् न, केपी ओलीले प्रचण्डजीलाई गाली गरे र प्रचण्डजीले केपी ओलीलाई गाली गरे। गाली हेर्नुहोस् त के छ त्यहाँ, मैले भन्नै पर्दैन। उहाँहरूले त राष्ट्रपतिले त एउटा खेलौना बनाउनु भएको छ, जहाँ पनि जतातिर पनि घुमाउन सक्ने खेलौना बनाउनु भएको छ। लोकतन्त्र र प्रजातन्त्रको पनि विकल्प हुँदो रहेछ र डाक्टर साहब? होइन, मैले त विकल्पको कुरै गरेको छैन। मैले त के भने यही संविधानलाई बलियो गर्नको लागि यो न्यारेटिभ फल्स न्यारेटिभ आएको छ क्या अहिले हाम्रो देशमा, कि यो राज संस्था र धर्मनिरपेक्षता आउने बित्तिकै संविधानै भत्किन्छ भन्ने। कहाँ भत्किन्छ संविधान? यो संविधान संशोधन भएको छैन। यो संविधान निस्कने बित्तिकै संशोधन भएको छ। हाम्रो भनाइ के छ भने, यो संविधानमा नेपालमा संविधानभित्रको राज संस्था र नेपालको पहिचान धर्मनिरपेक्ष होइन कि सनातन धर्म राष्ट्रको रूपमा नेपालको पहिचान हामीले राख्ने हो भने त्यसले नेपालको राष्ट्रियतालाई बलियो गर्छ र त्यसले नेपालको प्रजातन्त्रलाई बलियो गर्छ, किनभने सबै एलिमेन्ट्सहरू इन्भल्भ भए। र त्यति मात्र होइन कि एउटा नैतिक शक्तिको रूपमा त्यो राज संस्था रह्यो भनेदेखि राजनीतिलाई पनि त्यसले कुनै न कुनै रूपमा आफ्नो बाटोमा तपाईँले भनेको जानको लागि मद्दत गर्छ। धर्मनिरपेक्षता भनौँ, अब धर्म सापेक्षता, हिन्दू राष्ट्र र राज संस्था आउन सक्ने परिकल्पना देख्नुहुन्छ? आधार छ केही देख्नुहुन्छ? यो कल्पना नदेखेको भए त म लाग्ने नै थिएन। हेर्नु, कल्पना देखेको पनि हो, मेरो कन्भिक्सन पनि हो। योभन्दा अगाडि त तपाईँले कल्पना देख्नु भएको थिएन। तपाईँ आफै पनि पशुपतिजीहरू पनि एक हिसाबले गणतन्त्रलाई र धर्मनिरपेक्षतालाई त अँगालिसकेका मान्छे हो। हिन्दू राष्ट्रको बारेमा त हामी हुँदाखेरि पनि त्यहाँ संसदमा पेशै गरे हौँ र यदि होइन भनेदेखि नेपाली जनताको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने, नेपाली जनता संविधान हुँदाखेरि नेपालमा हिन्दू पहिचान कायम, म हिन्दू राष्ट्रभन्दा हिन्दू पहिचान भन्छु, आइडेन्टिटी। शासन चल्ने त अहिलेको कमन लजले नै हो, आधुनिक लजले नै हो, संविधान अन्तर्गतै हो, तर यसको पहिचान चाहिँ
राख्ने कि नराख्ने भनेर त्यो बेलामा 2 लाख फर्महरू नेपाली जनतालाई बाँडेको थियो नि त। 2 लाख फर्महरू, त्यो फर्ममा 2 लाख फर्ममा नेपाली जनताले के भनेका थिए? जनताको राय बुझ्ने भने होइन, त्यो त हराइगयो नि। जनताको दुहाई दिन्छन् होइन हाम्रा नेताहरू। त्यो त बोराको बोरा जलाइयो त। फोकालेर हेरौँ त्यहाँ के भने रहेछन्। अब कसको बलमा आउने हो त राज संस्था? जनताले माग्दै नमागेको कुरा र जनता थोपरेको, यो विदेशीको स्वार्थमा थोपरेको हो। यो तपाईँको 250-300 वर्ष अगाडिदेखि गर्न खोजेको कुरा आज ल्याएर चाहिँ तपाईँको चाहिँ मार्क्सवादको नाममा झन्डा हल्लाउनेबाट गराएको हो। अब बल कसको बलमा चाहिँ राज संस्था र हिन्दू राष्ट्र हुने हो त मुलुक? पश्चिमाको कारणले त गयो भन्नुभयो अघि हैन? पिपलकै पिपल। आज जनताबाट जसरी मागहरू आइरहेको छ, यो मागहरूलाई मेरो भनाइ के भनेदेखि यसलाई हामीले अब एकले अर्कालाई आरोप र प्रत्यारोप गर्ने भन्दा पनि यसलाई उपेक्षा नगरौँ। हाम्रो यो राजनीतिक विकासको क्रमलाई विकासको राजनीतिसँग जोड्नु छ हामीले। नेपालमा अहिलेसम्म त्यो जोड्न सकेका छैन। भन्नुहुन्छ त नेपालको अहिलेको संविधान त हेर्नुहोस् त, अधिकार मात्र पनि कतिवटा छन्, कतिवटा 40-45वटा त अधिकार छन्, के बाँकी छ यहाँ? तर किन तपाईँको त्यो सबै त्यो संविधान विकासको राजनीतिको रूपमा किन आउन सकिरहेको छैन त? किन हामी हामी चाहिँ भ्रष्टाचार भयो, यसरी लुटेर खायो, कसैले वास्ता गरेन, अख्तियार दुरुपयोग काम गर्दैन, अदालत काम गर्दैन। तर यो सिस्टम त खराब होइन नि त डाक्टर साहब? यसको भने त व्यक्ति खराब भयो। यो त परिवर्तन हुन सक्ने सम्भावना छ नि त। सिस्टमै त खराब होइन नि, व्यक्ति मात्र न हो। परिवर्तन हुन होइन। त्यसैले त्यो कुरालाई पनि त्यो नहोस् भन्ने हामी चाहन्छौँ। त्यसैको लागि आवाज उठाछौँ। त्यो कुरालाई मद्दत गर्नको लागि, त्यो कुरालाई नेपालमा सबै शक्तिलाई लिएर जानको लागि नेपालमा संवैधानिक राज संस्थाको उपस्थितिले यस्ता दुष्कृतिहरू र तपाईँको चाहिँ विकासको राजनीतिक विकासको नाममा एउटा भुइँफुट्टा वर्गको खडा गर्ने तत्त्वलाई नियन्त्रण गर्न अप्रत्यक्ष रूपमा भए पनि एउटा नैतिक दबाब दिन्छ। त्यसकारण यो संस्था चाहिन्छ भन्ने हाम्रो चाहिँ होइन। राज संस्था आउने बित्तिकै यो संविधानले दिएका अधिकार, नेपाली जनतालाई दिएका अधिकारलाई व्यवहारमा उतार्नलाई पनि ठिक हो डाक्टर साहब। राज संस्था आउने बित्तिकै यो सबै समाप्त हुन्छ त? भ्रष्टाचारदेखि लिएर सबै कुरा उपयोगिता छ, त्यही हो। राज संस्था आउने बित्तिकै यी सबै कुरा समाप्त भएर मुलुक एउटा ट्र्याकमा जान्छ त भने? आउने बित्तिकै भन्दा पनि एउटा संरचनागत परिवर्तन भयो। संरचनागत परिवर्तन एउटा बाटोमा लाग्ने सम्भावना बढी छ। अहिले के देख्नु भएको छ तपाईँले? अहिले कहाँ छ प्रतिपक्ष पनि भलादमी भएर बस्नु भएको छ, केही बोल्नु भएको छैन। अहिले त के भएको छ? सबैजना मिलेर देशलाई लुट्ने काम न भएको छ। ठिक छ डाक्टर साहब, यसको लागि के हो? अव्यवस्था गर्ने, अराजकता गर्ने। तपाईँलाई अब हामीसँग धेरै समय छैन। अब तपाईँको पार्टीमा जस्तो भन्नु न, नेकपामा देखियो 2टा अध्यक्ष हुँदाखेरि यत्रो रडाको भयो, तपाईँहरूकोमा त 3टा अध्यक्ष हुनुहुन्छ। मेल छ अहिले पार्टीभित्र? हामी कहाँ अहिले रडाको भएको छैन। तपाईँको रडाको भएको छैन, अघि रडाको भएको छैन। हामी आशा त रडाको हुँदैन भन्नेमा पनि छौँ हाम्रो, किनभने हाम्रो दृष्टिकोणहरू स्पष्टै छ। अहिलेसम्म त केही भएको छैन। आशीर्वाद दिनुहोस् राम्रोसित जाओस् भनेर। अनि राजेन्द्र लिङ्गदेलजीलाई कस्तो छ अहिले? राजेन्द्र लिङ्गदेलजीलाई म बिहान गएको पनि थिएँ। उहाँलाई निमोनिया भएको हो, अरू के होइन, निमोनिया भएको हो। र त्यो यहाँ अहिले ल्याइसकेपछि हिजोबाट कन्ट्रोल, हिजो रातिबाटै त्यो कन्ट्रोल भएको छ। र आज डाक्टरलाई कुरा सोद्धाखेरि चाहिँ धेरै सुधार भएको छ। हस् डाक्टर साहब, तपाईँले अलगधारलाई यति धेरै जानकारी गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।